你这样到我来呢तो आई ना वहाँ से इसको ठोलो इसको वहाँ से मल जगह सर के थी जगह सेंटर पर रेडी कौन वहाँ है ना आरी सिले है सर यो सा हेलिनु या त्यसो उपलवा पनि छ मान्छे मान्छे बाने त्यना पुछ्छ त छैन यार मजाले राम्रो छ सबा मजा छ खै शान्ति जी मैले एकदम आनन्द छ कस्तो दामी भएको मलाई जिम्मा दिनु भएको थियो हजुर मैले खाइसकेँ तपाईँले दिनुभयो नि त अघि बस्नु जता बसै नि हुन्छ हौ बस्नु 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 न बस्नु बस्नु भएर मुखमा हाल्नुहोस् म ट्याक्कै अनि स्टप गरिदिन्छु ल ठिकै छ भइसक्यो भइसक्यो ओके ल रिस्टप गरे है भाइ यतै हो काम गर्ने म यही नजिकै हो यहाँ त म त खै तपाईँहरू पो देखिनु त एक राम्रो खानु भयो